दोले यता उता कोइनो लागि खुरुक्कन यो निम्तोको सुपारी मामा घर लिकन गए बुझी भिरको बाटो अप्ठ्यारो बिख्याउ छ हत आउन जान चार दिन लैजान्छ चारौ दिनमा घर आइपुगे हेर हेर कत मुखियाको कुरा गर्छ त दुनियाँभरका मान्छेले हाम्रा बा बाघसँग लडेका कुरा सुनाउँदै हर्छन् त भने हित्ती इज्जत खाली र हाम्रा बाका नाउँले गुन्यायो बेसारे गाउँ त्यही भइकन हाम्रा बाउ नाम बहादुर डाइङ राखिदिया हुन् मान्छेले हो म त्यही बहादुर डाइँ आऊ छोरा भद्रबहादुर डाइँ त भद्रबहादुर डाइँ आऊ भाइ दलबहादुर डाइँ डरले मुति गर्नु हुन्छ खुक्क हरिया आधा बाँकी बाटो मुखीबाट फर्किन्न आइपुगे खुरुक्क मामा गरेर गइकिन त्यो निम्तो दिइकि नै आए बुझे मामा घर पठाउ मान्छ मामा घर पुगे आए कि त्यसै नपुगे आए ह त मेरो बिहान हो सबै माउली बगाललाई खबर गरी आउलाई भन्यो त त्यसै फर्के आए कि कता मुखिया कुरा गर्छौ दाजु मलाई त मास्तै डर लाग्यो त्यही भएर आधो बाटो फर्किया यहाँ त्यता मुखिया कुरा गरी हुन्छ त्यत्रो मेरो बिहान हो माउली बगाललाई खबर नगरिकन हुन्छ तुरुन्त हरियाल जा हरियाल हरियाल नै दाजु म त एक्लै मरी काटे पनि जान्न केही गरेर जानै पर्यो भने तमाले नलिजान्न बरु जाउँ दुई भाइ जाउँ चाँडो हरिहाल्नु जाउँ म त तपाईँलाई लिन आएको जाउँ रेडियो आपुरेको ब्रेकिङ न्युजमा अर्जुन परियारको नमस्कार दाङको बबई गाउँपालिकामा भिरबाट लडेर एक युवकको मृत्यु भएको छ बबई गाउँपालिका 3 बेसारेका 21 वर्षीय दलबहादुर डाङ्गीको भिरबाट लडेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ दुई दिन अघि मामा घर जान भनेर घरबाट हिँडेका दलबहादुरको बबई गाउँपालिका 7 को रातो पहिराबाट लडेर मृत्यु भएको प्रहरीले बताएको छ प्रहरीका अनुसार मृतक डाङ्गीको शव पोस्टमार्टमका लागि राप्ती अञ्चल अस्पताल तुलसीपुरमा लगिएको बताइएको छ केही गरेर जानै पर्यो भने तपाईँलाई नलिजान्न